ऋणमा डुबेका एकजना युवा क्याप्सिकम खेतीबाट करोडौंको कारोबार अनि लाखौं नाफा कमाउन सफल भएका छन्। दर्शक महानुभाव, आजको भिडियोमा हामीले तिनै युवाको अनुभव लिएर आएका छौं र देखाउनेछौं प्रत्यक्ष कसरी क्याप्सिकम खेती गरेर हामीले पैसा कमाउन सक्छौं। यस्तै नयाँ नयाँ भिडियो प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानल खबर लुम्बिनीलाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घण्टीलाई दबाउन पनि नभुल्नुहोला। पाल्पा जिल्लाको रैनादेवी छहराका सुदर्शन पन्त बल्ल 30 वर्षका भए। उनी कृषि पेशामा लागेको 10 वर्ष भयो, तर उनको 8 वर्ष समय पनि विफलमा नै बितेको छ। क्याप्सिकम खेती गर्न सुरु भएपछि भने उनले करोडौंको कारोबार गर्न पनि सफल भएका छन्। हेरौं अब पुरा भिडियोमा। नमस्कार, म सुदर्शन पन्त। जन्म चाहिँ रैनादेवी छहरा गाउँपालिका 1 सिद्धेश्वर अर्चले पाल्पा। हजुर, यति ठुलो फर्ममा हैन खेती सुरु गर्नु भएको छ, कहिलेदेखि सुरु गर्नु भएको तपाईले? म खेतीमा प्रवेश गरेको चाहिँ 2067 सालदेखि। हजुर, करिब 1 दशक बिताइयो भन्नुभयो। 10 वर्ष अगाडिदेखि गर्नुभयो। त्यतिखेर तपाईले के गर्नुहुन्थ्यो? तपाई त अब उमेर पनि हैन सानै छ हैन? कति वर्ष हुनुभयो अहिले तपाई? 30 प्लस भयो। हजुर, 30 वर्ष बोल्न लाग्नु भयो हैन? अनि सानो उमेरदेखि नै गर्नुभयो। यो खेती गर्नुपर्छ भने तपाईलाई सोच कहाँबाट आयो नि? अलि पछाडी नै जाउँ। कस्तो भने खेती गर्नुपर्छ भन्ने भन्दा पनि कुनै व्यवसाय गर्नुपर्छ भन्ने सोच चाहिँ थियो। कुनै केही समय अगाडि जब मैले त्यो कलेजमा पढ्दै थिएँ, जब गर्दै थिएँ त्यो बेलामा, किनभने हामीले हरेक दिन चाहिँ किचनमा आवश्यक पर्ने चिजहरू, तरकारीहरू आदि इत्यादिहरू किन्नुपर्ने। त्यो बेलामा अब आफैले जब पनि गरिन्थ्यो, पढिन्थ्यो पनि। अनि त्यो बेलामा अब 100-150 रुपियाँ केजी, 80-90 रुपियाँ केजी तरकारी किनेर खानुपर्ने। त्यो माइन्डमा चाहिँ कता कता हिट गरिरहेको हुन्थ्यो त्यो कुराले। अनि त्यो कारणले चाहिँ व्यवसाय गर्न कम लगानीमा हुने यही गरौँ त भन्ने एउटा सोच चाहिँ त्यो बेलामा पलाएको। हजुर, टिक चाहिँ त्यसले गरायो। तपाईँ त्यतिखेर 20 वर्षको हुनुहुन्थ्यो हैन? अराउन्ड 20-21। हजुर, 20-21 वर्षको हुनुहुन्थ्यो। त्यति बेलाबाट नै सोच आयो। अनि अब यो +2 पढ्दा नै खेती गर्नुपर्छ भन्ने सोच आयो। सुरुवात कहाँबाट गर्नुभयो, कसरी गर्नुभयो? +2 गर्दा त्यो सोच आयो। त्योभन्दा पहिला पनि अब सामान्य रूपमा खेती त गरिन्थ्यो। अनि त्यो गरिसके पछाडि मैले +2 सकिसके पछाडि म चाहिँ बाहिर जानुपर्छ। मेरो त्यति बेला होटल एन्ड टुरिज्म सेक्टरमा मेरो पढाइ थियो। अनि म चाहिँ क्यानाडाको लागि एप्लाई गरेँ। क्यानाडाको लागि एप्लाई गर्दा मेरो रिजेक्ट भयो। अनि त्यस पछाडि म फर्केर आएर पुटुल होराइजनमा ब्याचलर जोइन भएँ। जोइन भइसक्दै गर्दा त्यति बेला मैले फेरि आएर एउटा जब जोइन गरेँ। अनि रनिङमै थिएँ। अनि त्यही जब गर्ने आदि इत्यादि चाहिँ आफ्नो खर्च चलाउने आदि इत्यादि त भइरहेको थियो। तर त्यो बेलामा कस्तो भयो भने माइन्डमा एउटा कुराले टिक गर्यो भने अब चाहिँ एउटा व्यवसायमा लाग्नुपर्छ। विदेश पनि ट्राई गरियो पढ्नको लागि भनेर। व्यवसायमा केही व्यवसाय सोच बनाउनुपर्छ, व्यवसाय गर्नुपर्छ भन्ने भयो। के गर्ने भन्ने त थियो। त्यही बिचमा यी साना कुराहरूले चाहिँ टिक गरिरहेको थियो। अनि लगत्तै जब मैले ब्याचलरको 2nd इयर ताका चाहिँ मैले पाल्पा आफ्नो घरमा गएर सामान्य रूपमा खेती चाहिँ मैले सुरुवात गरेँ। सामान्य टाइपमा अब जसरी अरूले गर्छन् त्यस्तै गरेर काउली बन्दा टाइपको चाहिँ मैले खेती चाहिँ सुरु गरेँ त्यो बेलामा। अनि बिस्तारै यसलाई रजिस्टर रूपमा चाहिँ मैले 2069 सालमा लिएर गएँ। अब रजिस्टर गरेर ब्याचलर पनि सकियो। अब चाहिँ व्यवस्थित तरिकाले जानु पर्यो, यसैमा लाग्नु पर्यो, कम लगानीमा हुन्छ भनेर कतै एउटा ब्याङ्किङ फाइनेन्स सेक्टरबाट 17% एउटा सर्ट एन्ड लोन लिएर चाहिँ मैले काम सुरुवात गरेँ। सुरुवाती चरणमा अन्धधुन्ध भयो खेती। यो पनि गराएछ, त्यो पनि गराएछ, 16-17 प्रकारको तरकारी खेती गराएछ। बेसार खेती गर्छु भनेर बेसार खेतीमा नि सुरुवात गरेँ। त्यही बिचमा बाख्रा पाल्नुपर्छ भन्ने पनि भयो। अन्धधुन्ध एमलेसली भनौँ, एउटा सर्टेन एउटा क्राइटेरिया अथवा एउटा प्रोडक्टमा सेलेक्ट गरेर होइन कि हरेक प्रोडक्टमा चाहिँ काम गर्दै गइयो। तर त्यही बिचमा एउटा प्रोडक्टमा चाहिँ मैले काम लगाएको थिएँ, त्यो थियो क्याप्सिकम। त्यो बेलामा करिब 400-500 बोट मैले क्याप्सिकम लगाएको थिएँ। त्यो क्याप्सिकम चाहिँ मैले लकिली असारको टाइममा बेच्दाखेरि करिब 140 रुपियाँ केजीमा मैले बेच्ने मौका पाएँ। त्यो कुराले चाहिँ माइन्डमा एउटा हिट गर्यो। तरकारी खेतीमा चाहिँ अथवा यो पेसामा चाहिँ क्याप्सिकमलाई चाहिँ राम्रो रहेछ है भन्ने चाहिँ भयो। तर त्यो पिरियडसम्म आइपुग्दै गर्दा आई वाज इन लस। म एकदमै अब त्यो बेलामा ठुलै भन्नु पऱ्यो, एउटा लसमा चाहिँ पुगिसकेको थिएँ कि मैले फर्दर अब इन्भेस्टमेन्ट गर्न सक्छु जस्तो कन्डिसनमा थिएन। त्यो कारणले मैले त्यो पेसालाई केही समयलाई चाहिँ रोक्नु पर्यो।
अनि रोकिसकेपछि अब पारिवारिक दबाब पनि आए, विविध कुराहरू आए। त्यस पछाडि म बाहिर जानु पर्यो भनेर कोरियन, त्यति बेला आइपिएसको पनि सुरु भइसकेको थियो, कोरियन पनि पढेँ केही समय, 2-3 महिना, इक्जाम पनि दिएँ। त्यति इन्ट्रेस्टले त गरिएन किनकि सोच त यहीँ थियो काम गर्ने। त्यस पछाडि इक्जाम दिएँ, तर इक्जाम त आफूलाई त्यति इन्ट्रेस्ट थिएन, बाध्यता थियो, पारिवारिक बोझ थियो। अनि त्यस पछाडि मैले अब हुँदैन भनिसकेपछि अब इपिएसमा नाम निक्लिने कुरै भएन किनकि सिरियसली मैले गरेकै थिएन। अनि त्यस पछाडि मैले चितवन गएँ। त्यहाँ चितवनमा एकजना व्यावसायिक रूपमा धेरै वर्ष पहिलादेखि पुष्प खेती गरेर बस्नु भएको एकजना प्रकाश पन्त दाजु कोमा गएर करिब 4 महिना जति सुपरभिजन गर्ने, बस्ने, सिक्ने मौका चाहिँ पाएको हो। त्यहाँ चाहिँ मलाई एउटा मोडर्न एग्रिकल्चरको बेस चाहिँ थाहा भयो। एग्रिकल्चरको लाइन चाहिँ यो रहेछ, यो लाइनलाई छोपेर यो लाइनलाई फलो गरेर यसैमा टेकेर अगाडि बढ्नुपर्छ, यही आधारलाई टेकेर एडभान्स बनाउँदै जानुपर्छ भन्ने भयो। अनि त्यो भइसकेपछि एउटा लेभलमा सर्टेन लेभलको नलेज चाहिँ लियो, तर मसँग इन्भेस्टमेन्ट चाहिँ थिएन त्यो बेलामा। साथीभाइ यताउता त गरियो तर इन्भेस्टमेन्ट गर्न सकिएन। त के गर्ने त त्यसपछि भन्ने कुरा भयो। त्यसपछि म बाहिर जान्छु भनेर केही समयको लागि बाहिर गएँ। कुन देश जानुभयो तपाईँ? साउदी अरेबिया गएँ। हजुर। एज एन एकाउन्टेन्ट। जस्ट म त्यहाँ 6-7 महिना मात्रै बिताएँ। किन त्यति समय मात्र बिताउनु भयो? खासमा त्यो समय छोटो बिताउनुको पछाडिको रिजन के थियो भने म त्यहाँ जानुको रिजन नै थियो कि सर्टेन केही 2-5 लाख 10 लाख भयो भने मैले लगानी ग्यादर गर्न सकौँ। मैले त्यो 6-7 महिनाभित्र ग्यादर गर्न सकेँ। तपाईँ जब चितवन जानुभयो होइन, चितवन गइसकेपछि चितवन जाँदाखेरिमा जस्तै अब तपाईँको परिवारबाट कतिको सपोर्ट थियो होइन, यतातिर लगानी गर्न सक्ने अवस्था तपाईँको घर परिवारमा थियो कि थिएन? के थियो? थिएन, घर परिवारमा लगानी गर्न सक्ने अवस्था थिएन। चितवन गएँ, बेसिक नलेज चाहिँ थाहा भयो, तर सपोर्ट थियो कि थिएन तपाईँलाई? सपोर्ट पनि थिएन अभियसली, किनभने कुनै बिजनेसमा तपाईँ एकचोटि फेलियर भइसकेपछि अभियसली न सोसाइटीले न परिवारले यही पेसामा त जानै पर्छ भनेर सपोर्ट त कसैले गर्दैन। के भन्नुहुन्थ्यो त्यति बेला घर परिवार समाजले? त्यो बेलामा त जनरली अब या त जागिर गर्नु पऱ्यो या त लोकसेवातिर लड्नु पऱ्यो, होइन भने विदेश जानु पऱ्यो भन्ने त हुन्छ। तपाईँ साउदी अरब जानुभयो त्यसपछि होइन? साउदी अरब चाहिँ म गएँ। 10 कि 6 महिना बिताउनु? 6 महिना मात्रै बिताएँ। हजुर। के गर्नुभयो त 6 महिनाको अवधिमा? एकाउन्टेन्ट एउटा कम्पनीमा एकाउन्टेन्टको काम गरेँ। पैसा पनि कमाउनु भयो? पैसा भन्दा पनि अब सर्टेन एउटा इन्भेस्टमेन्ट 8-10 लाख रुपियाँ चाहिँ मैले कमाएँ त्यहाँ, धेरै कमाएको चाहिँ होइन। त्यसपछि नेपाल फर्किनु? त्यही पैसा चाहिँ मेरा लागि इन्भेस्टमेन्ट भयो, 10 लाख फन्ड भयो। हजुर। जस्ट म फर्केँ, 10 लाख लिएर फर्किनु भयो? फर्केँ। त्यसपछि के हो? आएपछि मैले फेरि जुन ठाउँबाट म एक किसिमले पलायन हुनु परेको थियो, त्यही पाल्पाकै एभरग्रिन एग्रो फार्म जसलाई दर्ता गरेर सञ्चालन गरेर सुरुवात गरेको थिएँ, जसमा बाख्रा गरेको थिएँ, जसमा तरकारी गरेको थिएँ, सारा कुरा गरेको थिएँ। जुन फर्मले मलाई लसमा लिएर गएको थियो त्यही फर्मलाई रिजेनेरेट भनौँ, रिइनर्जाइज गरेर रिस्टार्ट गरेर चाहिँ त्यही लगानीलाई फेरि लगानी गरेर मैले चाहिँ क्याप्सिकम खेतीको सुरुवात गरेँ। त्यहाँबाट चाहिँ मेरो क्याप्सिकमको यात्रा सुरु भयो। त्यसपछि चाहिँ रोकिनु परेन, त्यही बिचमा पनि विभिन्न बाबा व्यवधानहरू आए। जस्तो अब तपाईँ विदेशमा जानुभयो, पैसा पनि कमाउनु भयो, घर परिवारबाट सपोर्ट भयो कि भने त्यति बेला त्यही अब पाएको पैसा पहिला त अब ऋणमा डुब्नु पनि भएको थियो? हुने कुरै भएन, सपोर्ट थिएन। एउटा कस्तो भने आफूमा एउटा हठी र जिद्दीपना चाहिँ थियो। त्यसले गर्दाखेरि नै मैले सफल गराएको तपाईँलाई? यस, जिद्दीपनाले नै त्यही नै हो। घर आउनुभयो, त्यसपछि कति जग्गामा गर्नुभयो, कहाँ कहाँ गर्नुभयो? 15 रोपनीमा मात्रै सुरुवात गरेँ। यो लगाउनु भयो सुरुवात। यसको बेर्ना बिउहरू कसरी कहाँबाट पाउनु? त्यही बिचमा जुन बेलामा म चितवनमा बसेर एउटा नलेज लिइरहेको थिएँ, त्यो बेलामा एउटा चाहिँ भनौँ न त्यहाँको कन्ट्याक्टहरू लियो। बाहिर बस्दै गर्दा एज एन एकाउन्टेन्ट भएर काम गर्दै गर्दा पनि धेरै समय मैले इन्टरनेटमा धेरै पेपरहरू पढ्ने, जनरल मिडियाहरू पढ्ने, बुक्सहरू पढ्ने, इबुकहरू पढ्ने आदि इत्यादि चाहिँ म म्याक्सिमम गर्थेँ। म रिसर्च पनि गरिरहेको थिएँ। अनि आएर एउटा टेक्निकल नलेज त थिएन नि त, पर्टिकुलरली फिल्ड नलेज त थिएन। त्यही भएर काम गरिरहेको साथीभाइहरूसँग सरसल्लाह लिँदै
काम गरिरहेको मान्छेहरूसँग ससल्लाह लिने गरेर पहिलो चरणको चाहिँ मैले त्यसरी नै सुरुवात गरेँ। कति लगाउनु भएको थियो पहिलो चरणमा? करिब 12,000 मात्रै बोट लगाएँ। 12,000 पहिलो चरण, पहिलो वर्ष? पहिलो वर्ष। कस्तो भयो पहिलो वर्ष तपाईँको? त्यही पहिलो वर्षले नै मलाई आजसम्म यहाँसम्म टिकाइरहेछ कि मलाई पहिलो वर्षमा करिब 35-40 लाख बराबरको सेल गर्न सक्यो। त्यो पुराना सबै चिजहरू मिलाउन सक्यो अथवा गर्दै जान सक्यो। एकैचोटि तपाईँ शून्यमा परेको मान्छे 40 लाख तपाईँको हातमा पऱ्यो है? करिब त्यो बराबरको चाहिँ भयो। त्यसैले मलाई अगाडि बढ्नुपर्छ, ल ठिकै छ यो राम्रो हुन्छ भन्ने चाहिँ बनायो। दोस्रो वर्ष अझै खेती थप्नुभयो? दोस्रो वर्ष खेती थप्यो, तर दोस्रो वर्ष असिनाले ध्वस्त बनायो। कति थप्नु भएको थियो? दोस्रो वर्ष करिब मैले 40,000 प्लान्ट लगाएको थिएँ। 40,000? दोस्रो वर्ष एउटा लेभलको अनुभव। कति घाटा भयो तपाईँलाई त्यतिखेर? दोस्रो वर्ष करिब 65-70 लाख जति घाटा भयो। हजुर। अनि त्यसपछि पनि अब काम रोकिने कुरा त भएन, हुन्छ भन्ने त थाहा भइसकेको थियो। त्यसपछि अर्को वर्ष गरियो, अर्को वर्ष गर्दाखेरि करिब फेरि 1.5 करोड बराबरको सेल गर्न सकेँ। त्यसले पुरानो रिकभर गर्यो। हजुर, फेरि करोडपति बन्नुभयो तपाईँ? करोडपति चाहिँ नभनिहालौँ, करोडमा खेल्न सक्ने चाहिँ बनायो। करोड बराबर करोडको कारोबार भयो तपाईँलाई? कारोबार चाहिँ गरायो। 75 मा कति रोपनीमा गर्नुभयो? अनि त्यस पछाडि आएर भनौँ न अब त्यो लेभलमा एउटा त्यो लेभलको कारोबार हुन्छ, कारोबार हुँदो रहेछ भन्ने एउटा अनुभव चाहिँ दिलायो। भयो कारोबार, लकिली काम गर्दै गरियो, मेहनत गरियो, सेल भयो, बजार भाव राम्रो भयो होइन। एरियामा काम गरियो, भोल्युममा काम गरियो, चाहिँ सेल भयो। त्यसमा 40-50% सेभ भयो होला। चौथो वर्षमा आइपुग्दा के भयो? चौथो वर्षमा आइपुग्दा चाहिँ क्याप्सिकमको सुरुवात चरणबाट क्याप्सिकम खेतीको चौथो वर्षमा आइपुग्दा चाहिँ मैले फेरि चाहिँ एउटा भनौँ न अहिलेको परिस्थितिलाई बिहोर गर्नु पऱ्यो, जो लकडाउन भन्नु पऱ्यो, जसमा चाहिँ मैले करिब 350 टनभन्दा माथि क्याप्सिकम फाल्नु पऱ्यो। बजार मूल्यको हिसाबले त्यो बेलामा चल्ने मूल्य भनौँ है, त्यो बेलामा चल्ने मूल्यको हिसाबले कुरा गर्नुपर्दा 3-3.5 करोड बराबरको चाहिँ मैले क्याप्सिकम डम्पिङ गर्नु पऱ्यो। तर पनि अब पछाडि हट्ने कुरा भएन, काम गर्नुपर्छ भन्ने एउटा अठोटका साथ अगाडि बढियो। ब्याङ्किङ सेक्टरहरूलाई बाट सपोर्ट लियो। अनि यताउता गर्दै जाँदा अहिले चाहिँ फेरि चाहिँ यो क्षेत्रमा आएर अहिलेको रूपन्देहीको नयाँ फर्म चाहिँ अहिले सुरुवात गरेको छु। करिब अहिले 4.5 बिघा जग्गामा करिब 4 बिघा जति चाहिँ प्लान्टेसन गरिएको छ क्याप्सिकम। सँगसँगै पाल्पा पनि चल्छ, यहाँ पनि चल्छ, दुईतिरै चलाउने र दुईतिरै चलाएर करिब 10 महिना चाहिँ क्याप्सिकम सप्लाई गरेर जाने भन्ने सोचमा छौँ। लेट्स सी कति छ यहाँ, अब कसरी खेती गर्नु भएको छ यहाँको बारेमा थोरै तपाईँको फर्मको बारेमा बताइदिनुहोस् न। पर्टिकुलरली यहाँको फर्मको बारेमा कुरा गर्नुपर्दा यहाँ चाहिँ युज भएको भनेको ड्रिप इरिगेसन र मल्चिङ बेसिकमा होइन। अनि यहाँ चाहिँ अहिले नयाँ चिज चाहिँ मैले थपेको चाहिँ ड्रिप इरिगेसनको पाइप बिछाउने, ड्याङ बनाउने, मल छर्ने, मल्चिङ गर्ने र मल्चिङमा पाल बनाउने अल इन वान एउटा मेसिन चाहिँ मैले सुरुवात अहिले पहिलोपटक नेपालमा ल्याएर मैले आफैले त्यसलाई यहाँ गरेँ। धेरै सजिलो भयो। 4 बिघाको प्लान्टेसन मैले करिब 1 हप्ताभित्रमा मलाई सकाउन सहयोग गरेँ त्यो मेसिनले। यस्तै गरी अब मेसिनरीहरू बिस्तारै युज गर्दैछौँ। पाल्पामा चाहिँ कम्प्लिट चाहिँ नेट हाउसभित्र छ, कम्प्लिट नेट हाउस बनाएको छ। करिब 50 रोपनीमा नेट हाउस बनाएको छु पाल्पामा चाहिँ। यहाँ चाहिँ अहिले नेट हाउस बनाउन सम्भव भएन, टाइम पनि सर्ट भयो। अब हेरौँ यो वर्ष कस्तो हुन्छ, अनि त्यस पछाडि बिस्तारै एक्सपान्ड गर्दै जाने हो। 2 जना साथी हुनुहुन्छ अहिले? यहाँको फर्ममा चाहिँ 1 जना भाइ साथी, 1 जना पार्टनर छन्, निरज भट्टराई भन्ने। उनले चाहिँ मार्केटिङमा अरू बाँकी कुराहरूमा सहयोग गर्छन्। मैले कस्तो छ यसको बजार, कस्तो छ यसको उत्पादन, कस्तो छ यसको बारेमा थोरै बताइदिनु न। बजारको कुरा गर्नुपर्दा यदि नर्मल रहेको कन्डिसनमा, कोभिड त एक्सेप्सनल केस भयो होइन, नर्मल रहेको कन्डिसनमा बिक्री हुन्छ। उत्पादन अब कसरी बिक्री हुन्छ? किसानलाई फाइदा हुने तरिकाले बिक्री हुन्छ कि कस्तो अवस्थामा बिक्री हुन्छ? होइन, फाइदा त हुन्छ नै होइन, तर कस्तो भने यसको बजार त अब फ्लक्चुएसन हुन्छ। कहिले अब नर्मल्ली यो चाहिँ सिजन हो भन्न मिल्छ होइन, उत्पादनका हिसाबले। पाल्पाको चाहिँ अफ सिजन हो, यहाँको चाहिँ सिजन हो होइन। हजुर। यहाँको चाहिँ हामीले 30 देखि 50 रुपियाँको रेट एभरेज मानेर चल्ने हो। हजुर। 25 देखि 50 को एभरेजमा, त्योभन्दा माथि परे लकिली भन्नु पऱ्यो। यहाँ चाहिँ प्रोडक्सन फास्ट हुन्छ, प्रोडक्सन बढी हुन्छ। अहिले त बिरुवा मात्र लगाउनु भएको छ? अहिले बिरुवा मात्रै लगाएको छ। करिब कहिले जमाउनु भएको यसको? यसको बिरुवा त्यही 35-40 दिन अगाडि। अहिले अब बिरुवा रोप्नु भएको छ। अब यसको फल, यसले फल्न कहिलेदेखि सुरु गर्छ? अब
उत्पादन 60 र 70 दिनको बिचमा पहिलो फल टिपाइ हुन्छ। भनेपछि माघ महिनाबाट सुरु हुन्छ हैन? जेठ माघको पहिलो हप्ता 8-10 गतेतिरबाट चाहिँ यसको हार्भेस्टिङ हामीले स्टार्ट गर्छौँ। अब एउटा युवा हैन जिरोबाट सुरु भएर करोडको सम्म कारोबार गर्न सफल भयो हैन? के लाग्छ आफूलाई यो अनुभवले के बताउँछ तपाईको? मेनली त कुरा के हो भने अब ती पुराना कुरा कुन लेभलबाट सुरुवात गरियो, हरेक व्यक्तिको एउटा लेभलबाट सुरुवात हुन्छ नि हैन? अब काम गर्दै जाने हो, काम गर्दै जाँदा अब अभियसली बढ्दै जान्छ। तर के हो भने मेरो यो क्षेत्रप्रतिको पागलपनले नै मलाई यहाँ पुर्याएको। मैले कति ठक्कर खाएँ, कति गर्दै आइयो हैन, कति कुराहरू भोग्दै आइयो, तर पनि यो क्षेत्रमा एउटा पागल सरी नै म लागेको भएर नै हो। हटीपना, म कसैको सुनिनँ, म कसैको जानिनँ, घर परिवार पनि सुन्नु भएन हैन? कसैको सुनिनँ, मैले अन्ली मेरो मात्रै त्यही हटी पागलपनले नै आज यहाँसम्म आइपुग्नु हैन? के लाग्छ जिन्दगीको सबैभन्दा तपाईँलाई महत्त्वपूर्ण हैन अथवा तपाईँलाई एकदम दुखी तुल्याएको क्षण हैन र एकदम खुसी भएको कुन क्षण छ सम्झिनु पर्दा? अब दुखी भएका क्षणहरू त धेरै छन्, धेरै क्षणहरूमा दुखी हुनु पर्यो हैन? हजुर। तर खुसी भएको क्षण त्यो हो कि एउटा जिरो लेभलबाट स्टार्ट भएर यो लेभलमा आइपुग्दै गर्दा एउटा राष्ट्रिय लेभलमा एकचोटि चाहिँ रिकग्निसन पाएको थिएँ। हजुर। प्रदेश नम्बर 5बाट उत्कृष्ट किसान भनेर पुरस्कृत गर्नुभएको थियो। त्यही लेभलको 2 जना मान्छेले चिन्दै गर्दा हिजोको गुमनाम मान्छे आज 2 जना मान्छेको अगाडि एउटा व्यवसायी, कृषि व्यवसाय भनेर चिन्दै गर्दा त्यही नै हो खुसी। तर एउटा 30 वर्षको युवा हैन धेरैको सोच के हुन्छ भन्दाखेरिमा कि त अब सरकारी चाकरी खाने कि त विदेश जाने त्यस्तो सोच हुन्छ हैन, धेरै पैसा कमाउने। तर तपाईँ कृषिमा नै अब एउटा अन्तिममा फेरि सोध्न चाहे, तपाईँले सुरुमा पनि बताउनु भएको थियो कृषिमै किन लाग्नुपर्छ हामी युवा? कृषिमै लाग्नुपर्छ भन्ने भन्दा पनि मेरो सोच चाहिँ के हो भने कुनै पनि व्यवसायमा लाग्नु समस्या छैन, लाग्नुहोस्। कुनै पनि व्यवसाय हो, पहिलो कुरा कृषिमा लाग्दै हुनुहुन्छ भने यो व्यवसाय हो भन्ने सोच बनाएर आउनुहोस् पहिला हैन? कुनै पनि व्यवसायमा लाग्दा हुन्छ, कृषिमै लाग्नुपर्छ भन्ने छैन। कृषिमा लाग्नका लागि सफल बन्न के गर्नुपर्छ? सफल बन्न त अभियसली एउटै पोइन्ट हो, कन्टिन्यू यसमा लाग्नु पर्यो, खट्नु पर्यो। समस्याहरू त अभियसली आउँछन् नै हैन, हरेक बाधा व्यवधानसँग लड्दै जानु पर्यो। अब यहाँ देशका नीति नियम यस्तै छन्, बजार यस्तै छ हैन, यी सबै कुराहरूसँग लड्दै जानु पर्यो। दृढ सङ्कल्प चाहिँ हुनु पर्यो काम पर्यो। तपाईँको सङ्कल्प के थियो त्यति बेला तपाईँले काम सुरुवात गर्दा? त्यति बेलाको सङ्कल्प भन्दा पनि म कृषि क्षेत्रमा काम गर्छु, मेरो अन्ली मोटिभ थियो म पैसा कमाउँछु त्यो बेलामा, कम इन्भेस्टमेन्टमा मेहनत गरेर पैसा कमाउँछु भन्ने थियो। भने अहिले आएर चाहिँ सोच के छ भने किसानलाई हेर्ने नजरिया, किसान भन्ने शब्दको परिभाषा र कृषि पेसाप्रतिको सामाजिक सोचलाई रेस्पेक्टेड बनाउनु नै मेरो सोच हो। हजुर, अहिले त अब यत्रो धेरै जग्गा छ हैन? तपाईँ आफ्नै जग्गा हो? होइन, लिजमा हो। लिजमा कति लिनु भएको छ? लिजमा करिब यहाँ अहिले 4.5 बिघा जग्गा लिजमा लिएर सुरुवात गरेका छौँ। यो जग्गा एउटै व्यक्तिको कि कसरी? होइन, 4-5 जना व्यक्तिहरूको कलेक्सन गरेर लिएको छौँ। जस्तो अहिले पछिल्लो समयमा धेरैजना कृषि पेसातिर आकर्षित भएको हामी पाउँछौँ हैन, युवा वर्ग पनि लागेका छन्। तर सरकारले पछिल्लो समयमा कृषि अनुदानमा लगानी बढाउँदाखेरिमा कतै आकर्षण त बढेको होइन? के लाग्छ तपाईँलाई? एउटा पोइन्ट के पनि हो भने जुन बेलामा हामीले सुरुवात गरियो आजभन्दा 8-10 वर्ष अगाडि, त्यो बेलामा कृषिप्रति त भइसकेको थियो, व्यवसायीकरण त अलिअलि सुरुवात भइसकेको थियो व्यवसायीकरण भन्ने, तर आज जस्तो सहज त थिएन। आज के छ भने एउटा फ्याक्ट कुरा भन्नुपर्दाखेरि तिललाई पहाड बनाउने काम पनि चलिरहेछ। किनभने तपाईँको पत्रपत्रिका, मिडिया आदि इत्यादिबाट पनि कतिपय मिडियाहरूबाट त सही न्युजहरू सम्प्रेषण हुन्छन् भने कतिपय मिडियाहरूबाट चाहिँ गलत न्युजहरू पनि सम्प्रेषण हुन्छन्, जसका कारण एउटा प्रभाव पनि बढिरहेछ, नकारात्मक प्रभाव पनि हो। त्यो चाहिँ यसमा सकारात्मक कुरा के हो भने एग्रिकल्चरप्रतिको क्रेज बढ्नुको पछाडिको कुरा, अर्को कुरा के हो भने मान्छेलाई, हरेक व्यक्तिलाई केही गर्न छ, देश क्राइसिसमा छ, हरेक व्यक्तिलाई कमाउनु छ, केही गर्नु छ। तर के छ भने देशमा देखिरहेको कृषि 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 अनुदान भन्ने शब्दको उच्चारण हरेक चोकमा हुन्छ। विदेशमा सरकारले चाहिँ अनुदान दिन्छौँ, सपोर्ट गर्छौँ, यो गर्छौँ भनेर आह्वान पनि गरिरहेछ। यी लगायत यिनै विषयहरू हुन् जस्तो लाग्छ।
यतापट्टिको आकर्षण। तर किसानलाई अनुदान आवश्यकता छ कि छैन, के भन्नुहुन्छ तपाईँ? मेरो सोच चाहिँ के हो भने साना किसानलाई अनुदान देऊ, ठुला किसानलाई सहुलियत ऋण देऊ प्रोजेक्टको आधारमा बिना दितो। के भन्नुहुन्छ? ठुला किसानलाई अनुदान होइन। हजुर होइन, ठुला किसानलाई अनुदान भन्दा पनि ठुला किसानलाई सहुलियतमा ऋण देऊ। जब सरकार अनुदान दिन तयार छ भने ऋण दिन तयार किन छैन? अनुदान फ्रीमा बाँड्न तयार छ भने त्यो लोनको अवधि 15 वर्ष राख, 10 वर्ष राख, इन्स्टलमेन्टमा तिर्ने व्यवस्था बनाऊ। किन ठुला किसानहरूलाई पनि अनुदानको चाहिँ चपेटामा किन पार्ने? अनुदानका फाइलहरू बोकेर मन्त्रालय धाउने किन बनाउने? हजुर, हामीले सहज रूपमा कुनै एउटा ब्याङ्कबाट, सरकारी ब्याङ्कबाट अथवा कुनै ब्याङ्कबाट हामीले प्रोजेक्ट काम गरिरहेका छौँ। ठुल्ठुलो किसानहरूले जसरी हामी ठुलो त नभनौँ तर एउटा व्यवसायिक किसानले जसरी हामी काम गर्दै आइरहेका छौँ, उनीहरूलाई सहुलियतपूर्ण कर्जा देऊ, बिना दितो देऊ, प्रोजेक्ट हेरेर देऊ। जब अनुदान दिन तयार छौ भने लोन दिन तयार किन छैन? अब सुदर्शनजी अन्तिममा बताइदिनुहोस् कि तपाईँ पनि एकचोटि भौतारिएर होइन विदेश पनि पुग्नुभयो, साथमा कृषि अहिले पेसा गरेर पनि अब सफल बन्दै जानुभएको छ। एउटा भन्नुहोस्, एउटा भौतारी रहेको युवालाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ? भौतारी रहेको युवालाई मैले भन्न सक्ने कुरा यति हो, कुनै एउटा चिज छोप, कुनै एउटा काम छोप, जे भयो बस एक, या तिमी प्लम्बिङ गर, या तिमी कुनै एउटा टेक्निकल कुनै फिल्डमा काम गर, जे काम गर त्यसमा आर्ट खोज, त्यसलाई क्रिएटिभ बनाऊ, त्यही कामलाई व्यावसायिक बनाउँछु भनेर सोच बनाऊ। काम कुनै पनि सानो छैन होइन, जुन काम गरे पनि त्यो कामलाई भोलि एक्सपान्ड गर्न सकिन्छ, ठुलो बनाउन सकिन्छ। तर त्यो कामलाई रेस्पेक्ट गर, त्यसमा जुनुन एउटा दृढताका साथ एउटा लामो सङ्कल्प लिएर, दृढ सङ्कल्प लिएर लाग। अभियसली एक दिन न एक दिन समय आउँछ। हाम्रो पनि समय आउँदैछ, हामीले पनि काम गरिरहेकै छौँ, हामीले पनि अझै धेरै गर्नु बाँकी छ। यति नै। हस्, धन्यवाद।